या ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपसीनैः गायन्ति सामगाः ध्यानावस्थितगतेन मनमा पश्यन्ति यं योगिनी यस्यान्तनविदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलस्य वपुः शुक्लाम्बरा मल्लिका मालङ्कृतकिण्डला प्रविशन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वन्दनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखकरोतिं वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायमिततेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमाम। नारायणं नमस्कृत नरचैव नरोत्तम देवी सरस्वती व्यास ततो जयमुदीरये तत। नमस्कार। यतिखेर गुरु मञ्जरी तपाईले ग्रुपबाट स्वस्थानी भगवतीको यो कथा सुनिरहनु भएको छ, कथा श्रवण गरिरहनु भएको छ र यही कथा श्रवण गर्ने क्रममा आज हिजो हामीले प्रथम अध्याय यहाँहरूलाई वाचन गरेर सुनाएका थियौँ भने आज हामी द्वितीय अध्याय श्री स्वस्थानी व्रत कथाको द्वितीय अध्याय यहाँलाई सुनाउँदैछौँ। ध्यान दिएर सुन्नुहोला। स्वस्थानी व्रत कथाको महिमा अत्यन्तै उच्च रहेको छ। हामी हिन्दू धर्मावलम्बीहरूले विशेष गरेर यो माघ महात्म्यका रूपमा स्वस्थानी व्रत कथाको श्रवण गर्दै आइरहेका छौँ र हामीले यसबाट धेरै कुराहरूको ज्ञान हासिल गर्न सक्छौँ। हाम्रा जीवनमा धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। हाम्रो जीवनमा वैराग्य पनि ल्याउन सक्छौँ। हामीले त्यसलाई कार्यान्वयन पनि गर्न सक्छौँ र हाम्रा दैनिक जीवनयापनमा धेरै कुराहरू सिक्ने अवसर पनि पाउँछौँ। र म द्वितीय अध्याय यहाँहरूलाई सुरु गरिरहेको छु। यतिखेर हामीलाई लाइभ हेरिरहनु भएको छ यहाँहरूले धन्यवाद दिन चाहन्छु। अथ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जताहेरु शून्य मात्र थियो, कतै केही थिएन। तब त्यसबेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीर सागरमा हजार शिर भएका शेष नागमा शयन गरेको बेला भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा 4 मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँला हाली कान कनाउनु भयो। काने गुजियायो, त्यसलाई त्यो फ्याले। त्यो काने गुजीबाट मधु र कैटभ भन्ने 2 दैत्यको जन्म भयो। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्दै जाँदा ब्रह्मा बसेको कमलको डाँठनिर पुगे। यो के रहेछ भनेर हेरे। 4 मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खूब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जागा गराउन भगवती योग मायाको आराधना गर्न लागे। ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योग मायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनु भयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधु कैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैं हल्लाइरहेका देखे। यस्तो देखेपछि तिनीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झै लागेर कमलको नाल छाडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्ष प्रयत्न दुवै दैत्य विष्णुसित बाहु युद्ध गरी लडे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भए। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधु कैटभ भन्छन्, हे विष्णु, यो संसारमा निर्धोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै अहिलेसम्म लडाईँमा थाकेका छैनौं।
तिमी थाकिसकेछौ। थाकेका व्यक्तिले के देउला र हामीलाई, अनि हामीले के पाउला? बरु तिमीलाई केही इच्छा भए हामीसित माग दिन्छौ भने। यस्तो अहङ्कारले भरिएको दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सरी माफ गर्नुहोला। यस्तो दैत्यका वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा वाचा गर। यस्तो कुरा सुनेर गर्वसेखीले भरिएका ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागु? माफ गर्नुहोला, हामी लाइभमा छौँ यतिखेर स्वस्थानी व्रतकथा सुनिरहेको छौँ। अलिकति स्वास्थ्यले साथ दिएन, माफ गर्नुहोला। हे मधुकैटभ, मसित सबै थोक छ, के मागु? दिन्छौ भने तिमीहरूलाई मार्न पाऊँ, मेरा हातबाट तिमीहरू मर। जब यस्तो कठोर वर मागेको सुने अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै पनि वीर पुरुषले माग्दैन। जम्बूद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष प्रयत्न गरे। माफ गर्नुहोला। कुनै पनि वीर पुरुषले माग्दैन, माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएका ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान पाएपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर मारे। ती मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी भइन्। मासुले पर्वत, हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। भूरलोक, भुवलोक, सोलोक, महालोक, जनलोक, तपोलोक, सत्यलोक। यी पृथ्वीदेखि मास्तिरका हुन्। 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल, 5 महातल, 6 रसातल, 7 पातल यी पृथ्वीको तलका हुन्। त्यसपछि 7 द्वीपको सृष्टि गरे। 1 जम्बूद्वीप, 2 कुशद्वीप, 3 प्रक्ष द्वीप, 4 साम्लद्वीप, 5 क्रौचद्वीप, 6 शाकद्वीप, 7 पुष्करद्वीप अनि 7 समुद्र पनि सृष्टि गरे। 1 इक्षुरसोध समुद्र, 2 सुरोध समुद्र, 3 घृतोक समूह, 4 क्षीरोद समूह, 5 दधि मण्डोद समुद्र, 6 शुद्धोद समुद्र, 7 छारोद समुद्र। जम्बूद्वीपलाई छारोद समुद्रले बेरेको छ। त्यहाँ अग्निद नाम गरेका राजाले राज्य गर्छन्। प्रक्षद्वीपद्वारा इक्षुरसोध समुद्रले बेरेको छ। त्यहाँ इग्म जीव नाम गरेका राजा राज्य गर्दछन्। साल्मली द्वीपलाई सुरोध समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजाले राज्य गर्दछन्। कुशद्वीपलाई घृतोक समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौचद्वीपलाई क्षिरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपुष्ट नाम गरेका राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमण्डाद समुद्रले बेरेको छ। त्यहाँ मेधातिथि नाम गरेका राजा राज्य गर्दछन्। पुष्पकर द्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वितिहोत्र नामक रारा राज्य गर्दछन्। राजा लेखिएको होला, रारा भएको रहेछ। जम्बूद्वीपमा 9 खण्ड छन्। तीमध्ये भरत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्र द्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने 1 सुमेरु पर्वत, 2 कैलाश पर्वत, 3 गन्धमादन पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्द्रातक पर्वत, 8 चन्द्रकूट पर्वत, 4 लाख योजना विस्तार भएको जम्बूद्वीपमा पहिले प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीका मनमा उठ्यो अनि जगत प्रभु श्री शङ्करजीको तपस्या 12,000 वर्ष प्रयत्न गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिलो पूजा गरी स्तुति गर्न लागे। हे परमेश्वर, मलाई कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालना गर्दै संहार गर्ने, मायादेखि पर रहेका परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ।
फेरि एक मूर्तिबाट ब्रह्मा विष्णु रुद्र 3 मूर्ति भई 3 कर्मली लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक सर्वव्यापी सर्वात्मा यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी सकुला। हजुरका दयाले भुवन लोक पर्वत समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ भएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गरी सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतका टाकुरामा बसी ब्रह्मलोक, उमालोक, शिवलोक, विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती, ईशान कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रा त्यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दैछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले परिपूर्ण भएको श्रद्धायुक्त वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनका नाउँ दिति, अदिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु। सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छन्। तिनका गर्भदेखि हिरण्याक्ष, हिरण्यकश्यपु आदि दैत्यको जन्म भयो। अदितिका सन्तान देवता कहिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। दनुका सन्तानहरू दान कहिन्छन्। तिनका गर्भबाट वृषप्रभा आदि जन्मे। 4 र 5 कारा र घोरका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मियो। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरूको जन्म भयो। बलिष्ठाका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनिया, जुरेली, रानीचरी, धोबिनी, लुइँचे आदि। विनताका गर्भदेखि अरुण, गरुडहरू जन्मे। कपिलाका गर्भदेखि 4 पाउ हुने पशुहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, घुरल, थारल, खरायो, जरायो आदि। कन्द्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोटक, शेष, अनन्त, बासुकी, कुली र तक्षकहरू। मनुका गर्भदेखि मनुष्यहरू जन्मे। त्यसपछि यिनीहरूलाई खाना दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाए, किनभने अरू पुराणहरूमा पनि सृष्टि क्रमले उत्पत्तिको वर्णन छ। तिमीले सुनेका पौनी हौला। अब के सुन्नको इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ। स्कन्दलोकमा म छु। कैलाश पर्वतमा शिवजी हुनुहुन्छ। धूम्रलोकमा धूम्रकेतुहरू छन्। वैकुण्ठमा भगवान विष्णु बस्नुहुन्छ। नैऋत्य भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा हो। अब दिक्पाल भएको कुरा भन्छु सुन। वामन भगवानका दाजु इन्द्रले हिमाल पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुभयो, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भए। तिमी पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। कश्यपका छोरा अग्निले पनि इन्द्रले गरे झै कठोर तपस्या गरे। शिव खुसी भएर आग्नेय दिशाको अधिपति भई शुद्धावतीको राज्य दिनुभयो। यमले पनि यसै गरी तपस्या गरेर शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्मको विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिए। निऋतिले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको आधिपत्य दिएर पठाए। वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिमा दिशा र श्रद्धावतीको अधिपति गराइदिए। दितिका छोराहरूले सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिनीहरूको नाम वायु भयो। तिनीहरू धेरै भएर पनि म त एउटै रहोस्, तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी
वायण्य कोडको मालिक गराए। कुबेरले पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तरा दिशाको अधिपति र धनको मालिक तुल्याइदिए। यसै गरी विश्वकर्माले तपस्या गए। तिनलाई विश्वकर्मा भन्ने नाम राखी सानो कोड र यशोवतीको मालिक गराइदिए। यो दिक्पाल भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सती देवीको कथा भन्दछु सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सती देवी महादेवकी पत्नी कसरी भइन्? यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ, मेरो प्रार्थना छ। कुमारजी आज्ञा गर्नुहुन्छ। अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी विरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती विरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने 1000 सूर्यका जस्तो तेज भएकी, पूर्ण चन्द्र जस्तै अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पदम पत्र जस्ता आँखा भएकी, बाघको झै कम्मर भएकी, उदाउन लागेका सूर्यको अरुण क्रान्ति झै रातो वर्ण भएकी यस्ती पुत्री जन्मेको देखि दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना पुरोहित वशिष्ठ प्रभृति ऋषि ज्योतिषहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारानहरू गराए। डाकिएका वशिष्ठादि ऋषि ज्योतिषहरूले धुलोटामा कोरी हेरी यस बालिकाको नाम सती देवी भनेर राखेर यो त्रिभुवनमा प्रख्यात हुनेछन् भनी भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणादि प्रणाम गरी विदा दिएपछि ऋषिहरूले पनि आफ्ना आफ्ना कुटीमा जाँदा भए। इति श्री स्कन्दे पुराण केदारखण्डे माघ महात्म्ये कुमार संवादे अगस्त्य संवादे श्री स्वस्तानि परमेश्वराय व्रतकथाया सती देवी उत्पत्ति वर्णन नाम द्वितीयो अध्याय। उपनयतु मंगलवः सकल जगन मंगलाय श्रीमान दिनकरण किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वसतुपजन्या पृथिवी सस्यशालिनी देशोऽय्या क्षोभ्यरहितो ब्रह्माण्या सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु सरदां सतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च निर्धानि वर्णानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषहारहार धवला या शुभ्रवस्त्राविता या विडावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माश्चच्युत शंकर प्रभृति वै देवै सदा वंदिता सा मा पातु सरस्वती भगवती निशेष्य जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यज्ञः सकलं परस्मै नारायणायेति समर्पये तत्। हरे कृष्ण।